लुट र चपली हाइट पछि नेपाली मुभीमा नयाँ स्टोरी र नयाँ कलाकारहरूले पनि फिल्म चल्छ भन्ने मान्यता स्थापित भयो। उक्त फिल्म रिलिज भएको केही समयपछि बनेका अधिकांश फिल्महरू असफल भए र नेपाली फिल्महरू हेर्न जाने अडियन्स फेरि घटेको अनुमान भयो। यो बीचमा केही आशा गरिएका फिल्महरू नबनेका भने पक्कै होइनन्, तर ती फिल्महरू प्रोमोमा मात्रै राम्रो भए फिल्मको त खै के कुरा गर्नु। यस वर्ष पनि फिल्महरू आइरहेका छन्, तर फिल्महरूले खासै जादु देखाउन नसकिरहेको अवस्था छ। केहीले ठिकठाक व्यापार गरे पनि उल्लेखनीय व्यापार नगरिरहेको बेला एउटा फिल्म आयो जसको नाम हो होस्टल। यो फिल्मको प्रदर्शनसँगै नेपाली फिल्ममा दर्शकहरू आउन थाले र यसले राम्रो व्यापार गर्यो पनि। राम्रो कथावस्तु, अधिकांश नयाँ अनुभव र टिनेजर रोमान्सको सम्मिश्रणले गर्दा यो फिल्म सफल भएको मानिन्छ। दर्शकवृन्द, पछिल्लो समय नेपाली फिल्म नगरीमा आफ्नो अभिभावकको विरासत थाम्नका लागि उनका छोराछोरीहरू धमाधम फिल्मी नगरीमा आगमन गरिरहेका छन्। बलिउडमा हेर्ने हो भने रणबीर कपूर, अभिषेक बच्चन, करिना कपूरहरूले आफ्नो अभिभावकको विरासतलाई अगाडि बढाइरहेको देखिने हामीले रहेका छौँ। अब नेपाली फिल्मी नगरीमा पनि यही दृश्य हामीले देखिरहेका छौँ। यी फिल्मी पुस्तासँग आज हामी नेपाली चलचित्र जगतको कुराकानी गर्दैछौँ। दर्शकवृन्द, अनुज थापा यहाँलाई स्वागत गर्छ इस्यु फर डे फिल्मी पुस्ता विशेषमा। बलिउडमा त आफ्नो अभिभावकको बिडो थाम्ने परम्परा नौलो होइन, यो त सुरुदेखि नै चलिरहेको छ, चाहे त्यो अमिताभका छोरा अभिषेक बच्चन होस् वा ऋषि कपूरका छोरा रणबीर कपूर। उनीहरू सबै बलिउडमा जमिरहेका छन् र आफ्नो अभिभावकको बिडो पनि थामिरहेका छन्। तिमी जस्तो साथी सबैको होस्। यही फिल्मी पुस्तामा अहिले नयाँ पुस्ताको पनि पदार्पण भइसकेको छ र उनी हुन् चलचित्र निर्देशक शिव रेग्मीकी सुपुत्री भावना रेग्मी। कुनै बेलाको सुपरहिट फिल्म आफन्तका निर्देशक शिव रेग्मीले आफ्नै छोरीलाई यस फिल्मबाट कलिउडमा पदार्पण गराएका हुन्। उक्त फिल्मले ठिक ठाकै बिजनेस गरे पनि नवनायिका भावना रेग्मीको अभिनयको भने धेरैले प्रशंसा गरेका थिए। सायद भावनाको डिएनएमा नै एक्टिङ भएर होला उनको अभिनयको धेरैले प्रशंसा गरेका। हाल नर्सिङ सब्जेक्टमा स्नातक गरिरहेकी भावनाको कलिउडमा पदार्पण भइसकेको छ र यी नायिकालाई सम्भावना बोकेकी नायिकाको रूपमा पनि हेरिएको छ। कुनै स्वर्ग कि परि होइन कर्ली हेयर थोरै पिम्पल सानो डिम्पल सो सिम्पल आफ्नै पिता शिव रेग्मीको निर्देशनमा यिनी नवनायक प्रमोद भारद्वाजका साथमा सो सिम्पल चलचित्रबाट कलिउड उद्योगमा पदार्पण गरेकी हुन्।
डाक्टर बन्न आएको कि मुन्ना भाइ आउन पाएको छैन गुन्डागर्दी गर्ने तेरो नाम के जङ्गे यस्तो पनि नाम हुन्छ हरिजङ साई त्यो भन्न त होस्टल चलचित्रबाट गलिउडमा उदाएका छन् सरोन बस्नेत जो चलचित्र निर्देशक सुवेद बस्नेतका सुपुत्र हुन् होस्टल मुभीमा उनको जङ्गे भन्ने क्यारेक्टरलाई खुब मन पराइएको छ भने उनको कमिङ टाइमिङको पनि धेरै नै प्रशंसा भइरहेको छ केटी भनेको छ नि क्युट हुनुपर्छ के हट उसिनेको आलु पनि हुन्छ केटी भनेको हटै हुनुपर्छ क्युट त पप्पी पनि हुन्छ 8 वर्षको उमेरमै नेपाली बाबु भन्ने चलचित्रबाट बाल कलाकारको रूपमा उदाएका 20 कटेका सरनको बाल्यकाल फिल्ममय बन्यो भन्दा फरक पर्दैन हामी तीन भाइ अनमोल आफ्टोपन आशीर्वाद जस्ता चलचित्रमा बाल कलाकारको रूपमा आफ्नो प्रतिभा तिखारेका सरन पहिलो फिल्म होस्टेलको सफलताबाट निकै हौसिए यता कलाकार टिका पहाडीका सुपुत्र गौरव पहाडी पनि कलिउड फिल्म नगरीमा आइसकेका छन् आफ्नो पहिलो चलचित्र मञ्जरीबाट उदाएका गौरवको अभिनयको पनि धेरैले तारिफ गरिरहेका छन् मैया तिमीलाई साच्चै माया गर्छु तिमी एउटा कुरा कति जोड सक्छौ कति जोड सक्छौ भारतको पुणे युनिभर्सिटीबाट ग्रेजुएसन गरेर नेपाल आएका गौरवले आफ्नो दोस्रो मुभी होस्टेलमा गरेको सिधा सादा क्यारेक्टरको पनि सबैले प्रशंसा गरिरहेका छन् यसरी नेपाली चलचित्रमा धमाधम फिल्मी पुस्ताको आगमन भइरहेको छ अब हेर्न यो बाँकी छ कि फिल्मी पुस्ताको भविष्य के हुने हो र फिल्मी पुस्ता विशेषमा रिपोर्टबाट पनि थाहा पाइहाल्नुभयो हामीसँग गेस्ट को हुनुहुन्छ भनेर हामीसँग हुनुहुन्छ गौरव पहाडी होस्टेलमा स्त्री थियो उहाँको नाम हि इज अ सन अफ टिका पहाडी भेटरन एक्टर एक्टरको छोरा हुनुहुन्छ उहाँ त्यस्तै सलोन बस्नेत सुबित बस्नेत फिल्म निर्देशकका छोरा हुनुहुन्छ होस्टेल मुभीमा जङ्गी भन्ने क्यारेक्टर उहाँले प्ले गर्नुभएको छ त्यस्तै हामीसँग भावना रेग्मी हुनुहुन्छ सो सिम्पल भन्ने मुभीका डेब्युटेन्ट एक्ट्रेस र डिरेक्टर शिव रेग्मीको छोरी हुनुहुन्छ उहाँहरू यहाँहरू तिनजना स्वागत छ थ्याङ्क यू तिनजना फिल्मी पुस्ता है तपाईँले रणवीर कपुरको रिना कपुर अभिषेक बच्चनसँग तुलना मैले गरेँ भने के हुन्छ प्रायले गर्छ नि त तपाईँ कलिउडलाई बलिउडसँग के भन्छ कम्पेयर गर्छ नि गौरव कस्तो लाग्छ त्यो कम्पेरिजन त्यही त्यो कम्पेयर गरेर पनि होला जस्तो लाग्छ हुन्छ नि हामीले केही न केही त अब हामीले बलिउडसँग कुनै पनि एङ्गल कतै पनिबाट हामी त्यो कम्पेयर गर्नु सक्ने हामीसँग छँदै छैनौँ कि अब नर्मली अब हेर्दाखेरि फिल्महरू कतिपय मान्छेहरूले कपी गर्नु खोज्छन् कपी गर्नु खोजिसकेपछि मान्छेहरूले त्यो हिन्दी फिल्म हेरिसकेका हुन्छन् अनि त्यो कपी गरेर हाम्रो नेपाली त्यो स्ट्यान्डर्ड यति कम भइरहेको हुन्छ नि अनि त्यसपछि मान्छेलाई झन् खत्तम लाग्छ क्या त्यसैले हाम्रै देशमा पनि हाम्रोसँग धेरै छन् त स्टोरीहरू धेरै छन् आफ्नै देशको त्यहाँबाट लिएर त्यहाँबाट बनाउन हामीले जति सक्दो त्यो गरेर बनाउन किन त्यो उनीहरूको कपी गरेर अनि उनीहरूको स्टोरी कपी गर्न थाल्यो भने मान्छेहरूले त्यो हामीले हेरिसकेको हुन्छौँ अनि त्यही कुरा पनि यसमा हाम्रो झन् खत्तम उसमा हेर्न थाल्यो मान्छेलाई झन् बोर लाग्छ झन् नराम्रो लाग्छ त्यसपछि राइट र भावना तपाईँसँग आउँछु म जसरी भावनाले करिना कपुरसँग कम्पेयर गर्न सकिन्छ नि कतिले गर्छन् नि त त्यो कम्पेरिजन मनपर्छ अभियसली मन पर्दैन होला है कम्पेरिजन अब कुन वेले गरिने जस्तै डिरेक्टरकै छोरी होइन फिल्मी ब्याकग्राउन्डको छोरी भनेर कम्पेयर गरेर आउँछन् कि अब अभियस कुरा हो कि आफ्नो ब्याकग्राउन्ड जे छ फ्यामिली ब्याकग्राउन्ड जे छ त्यस्तो इन्फ्लुएन्स हुनु स्वाभाविक कुरा हो होइन अब घरमा जे देखेर हुर्किँदै गइन्छ त्यो त्योमा इन्फ्लुएन्स भएर जानु भनेको स्वाभाविक कुरा हो त्यो कुनै नौलो कुरा होइन अब करिना कपुरको विषयमा पनि उसको घरको फ्यामिली ब्याकग्राउन्ड त्यही थियो र त्यसैमा गएर मेरो घरको फ्यामिली ब्याकग्राउन्ड पनि त्यही थियो र त्यसैमा गइयो होइन त्यो कम्पेरिजन कुन कुरामा गरिने हो त्यो कुरामा डिपेन्ड हुन्छ कि कम्पेयर कसरी गरिएको छ भन्ने कुराले अब उसको वे अफ टकिङ उसको उसको सबै बानी बेहोरामा गर्ने हो भने अब त्यो फियर भएन होइन बट उसको फ्यामिली ब्याकग्राउन्डबाटले गर्दाखेरि आएको भनेर मेरो फ्यामिली ब्याकग्राउन्डबाट आएको कुरा एउटै हुन गएको भए चाहिँ भन्दाखेरि इट्स ओके र सलोन यही क्वेसन म यता थ्रो गर्छु ड्याडी त्यति राम्रो डिरेक्टर हुनुहुन्छ धेरै मुभीहरू बनाइसक्नु भएको छ अनकाउन्टेबल मुभी बनाउनु भएको छ सलोनको ड्याडीले ड्याडी डिरेक्टर भएको भएर सजिलो भयो फिल्ममा आउन
केही हदसम्म त्यसले सजिलो त बनाएको हो, म त्यसलाई सजिलो भएन भनेर त भन्दिनँ होइन, त्यसले एउटा सजिलो त बनाएको तर त्यही मात्रै एउटा कारणले आएको हो जस्तो चाहिँ मलाई लाग्दैन. किनभने एउटा बच्चादेखि नै यही इन्डस्ट्रीमा नै बसिरहेको, यही इन्डस्ट्रीमा काम गरियो, अब यहीँबाट कनेक्सन्सहरू पनि भयो, अब अरू केही अब सोचिएन पनि, अब सधैँ ड्याडको म अब मुभीहरू नगर्दा पनि ड्याडको मुभीमा ड्याडकै पछि लागेर हिँड्दन्थेँ होइन, ड्याडलाई एउटा एसिस्ट गर्दै हिँड्थेँ. त्यसले गर्दा फेरि पनि मलाई चाहिँ अब यही यो इन्डस्ट्री चाहिँ अलिक बेसी प्यारो भयो कि, त्यही भएर चाहिँ म यो इन्डस्ट्रीमा आएको हुँ भन्छु म चाहिँ. गौरव, टु फिल्म्स ओल्ड भइसक्नुपर्छ तपाईँ, मञ्जरी राम्रो चल्यो, यो नेपाली मुभीमा त्यति यङ्स्टर अट्र्याक्टेड छैन नराटिकन भन्दाखेरि आउनको लागि नि, तर तपाईँहरू फिल्मी पुस्ता आइराख्नु भएको छ, के कुरा अट्र्याक्ट गरिरहेको छ नेपाली मुभी इन्डस्ट्रीमा, किनभने सानो छ त इन्डस्ट्री, त्यही भएर अट्र्याक्टेड छैनन् मान्छेहरू कि. यसमा चाहिँ अब जस्तो मलाई चाहिँ पर्सनली मेरो हिसाबमा चाहिँ हुन्छ नि, सानो बेला मलाई लाग्थ्यो, सानो बेला हुँदा जस्तो म अब टिभीहरूमा या हलहरूमा गएर फिल्म हेर्दाखेरि स्क्रिनमा देखेको मान्छेहरूलाई देख्दाखेरि मलाई पनि लाग्थ्यो कि मलाई पनि एक दिन मान्छेले त्यसरी हेरौँ, यस्तै गरेर हलमा मलाई मेरो फिल्म पनि मान्छेहरूले हेरौँ, मलाई हिरो भन्न मन लाग्थ्यो सानोदेखि. त्यही भएको हुनाले एटलिस्ट अनि म पढाएको छ, मैले चाहिँ बुवालाई पहिला भन्न सकिनँ, मैले बुवासँग एउटा कस्तो रिलेसन भएपछि बुवाको त्यो पहिला जमानादेखि बुवाले धेरै छ भिलेनको क्यारेक्टर खेलिरहेको हुन्छ, अनि त्यो रियल लाइफमा पनि बुवासँग त्यति साह्रो त्यो कम्युनिकेट गर्न डर लाग्थ्यो कि, बुवालाई केही कुरा भन्नु पऱ्यो भने मम्मीको थ्रुबाट जान्थेँ कि म, मम्मीलाई नै मम्मीले फिल्म हेरेको कारणले गर्दा हुन्छ नि, त्यो भिलेन भिलेन खेलिरहेको त्यो डाइरेक्ट कम्युनिकेट गर्न गाह्रो हुन्थ्यो, मैले बुवालाई भन्न सकिनँ कि बुवा म हिरो भन्छु भनेर मैले भन्न सकिनँ. अनि फाइनल जो मेरो ग्रेजुएसन सकिसकेपछि मलाई बल्ल बल्ल मैले बुवालाई भने, अनि त्यसपछि बुवाले आफै नै हुन्छ अब यो चोइस होइन, बुवाले नाइ के पनि भन्छ हिज राइट न अहिले खुसी नै होसिन्छ होइन, अनि त्यसपछि बल्ल मैले भनिसकेपछि अनि बुवाले अनि बुवा आफै बम्बेमा आएर मलाई बम्बे स्कुल एक्टिङ स्कुलमा एडमिसन गराइदिएछ, र यसको अब हो अब के हदसम्म भनौँ न हामी जस्तो यङ्स्टरहरू एट्र्याक्टेड छैनन् यसमा होइन, जस्तो भोगेको कुरा थियो केही वर्ष अगाडिसम्म भनौँ न सायदै नराटिकन भन्नुपर्दा म नै हेर्दैन थिएँ म होइन, बल्ल मन्दिर खेल्ने भनिसकेपछि यहाँ खेल्न भनेर जब म नेपाल आएँ, आइसकेपछि बल्ल मैले नेपाली फिल्म हेर्न थालेँ, अन्त हुन त फर्चुनेटली म त्योभन्दा पहिला इन्डिया नै पढेँ म होइन, त्यो भएको हेर्न पाएन, न त त्योभन्दा पहिला मैले हेर्दैन थिएँ, त्यो भएको सायद अब के त कमी कमजोरी हामीमै थियो होला, या हामीले त्यस्तो खालको मुभी बनाउन सकेको थियौँ होला जुन चाहिँ मुभीहरूबाट यङ अडियन्सहरू एट्र्याक्ट होस्, अहिलेसम्म सायद त्यस्तो भएको थिएन होला, त्यसैले गर्दा पनि यङ्स्टरहरूलाई चाहिँ अलिकति. सलोन, यही क्वेसन म यत्रो गर्छु, डोन्ट माइन्ड होइन, सलोनको ड्याडीले बनाउनु भएको फिल्महरू प्राय क्रिटिक्सहरूको आरोपकै छन् फास्ट फुड टाइपको मुभी बनाउनु चाहिँ दुई तिन महिनामा तयार पारेर उहाँ रिलिज गरिदिनुहुन्छ, त्यही भएर फर्स्ट मुभी चाहिँ ड्याडीको नखेलेर हो, त्यस्तो त्यो भएर नखेलेको चाहिँ होइन, किनभने एक्चुअली एउटा ड्याडीले स्क्रिप्ट त गर्नुभएको थियो, त्यही सुनेको थिएँ मैले, रिजेक्ट गरेर मैले त्यो गरिनँ, किनभने त्यो मेरो लागि एप्रोप्रिएट थिएन, म त्यो क्यारेक्टरमा त जान सक्दैन थिएँ म, त्यही भएर पनि हो अब ड्याडको मुभी चाहिँ अब त्यही पाटपुट हुन्छ भनेर त्यसरी चाहिँ होइन होइन, त्यसो हल्ला छ नि मान्नुहुन्छ नि कतिले, अब त अब फेरि ड्याडकै नै गर्दैछु अब होइन, अब अर्को मुभी चाहिँ मैले त्यही, तर त्यस्तो होइन, त्यही हावा त्यो कसले भएन तपाईँलाई सुनेको कुरा अब सेलिब्रिटीको कुरा सुनिन्छ, प्रश्न सोध्यो भावना, फर्स्ट मुभी सो सिम्पल गर्नुभयो तपाईँले, सो सिम्पल कसरी ल्यान्ड भयो तपाईँको यो काखमा, सो सिम्पल कसरी ल्यान्ड भयो भन्दा अब पहिलोदेखिकै इन्ट्रेस्ट मलाई पनि अब गौरवले भने जस्तै फिल्म हेरेरै हुर्किएको हुनाले चाहिँ मलाई पनि अब फिल्ममा इन्ट्रेस्ट जाँदै गयो होइन, त्यो कारणले गर्दाखेरि म पनि इन्ट्रेस्टेड थिएँ र त्यसको लागि चाहिँ मैले पनि एक्टिङ क्लास त स्पेसली कुनै जोइन गरेको थिइनँ मैले होइन, बट डान्स क्लासहरू चाहिँ म जोइन गरेर चाहिँ गइरहेको थिएँ, र सो सिम्पलको स्क्रिप्ट रेडी भएपछि चाहिँ त्यो स्क्रिप्टको लागि एउटा नयाँ कलाकारको खोजी थियो होइन, र कलाकारको खोजी हुँदाखेरि चाहिँ उहाँहरूले पनि भन्नुभयो ठिकै धेरैजनाको चाहिँ त्यहाँनिर चाहिँ लिने चाहिँ कुरा पनि भएको थियो, र कुरै गर्दाखेरि ठिकै छ अब के गर्ने कि नगर्ने भन्नुभयो, यसो के गर्ने त गर्ने भन्नुभयो, तर उहाँहरूले चाहिँ हुन्छ भन्दैमा चाहिँ लिनुभएको होइन होइन, अब मलाई चाहिँ गएर इक्जाम जस्तो लिएर होइन लु त यसरी गर तिमीले गर्न सक्छु कि सक्दैनौ भनेर इक्जाम लिनुभएको, मैले चाहिँ प्रिपरेसन गरेर मजाले इक्जाम दिएर पास गरेर खेलेको. ओके, अब होस्टेलको मैले भर्खर पनि भने यो मैले पनि आफैले मुभी हेरेको, त्यसपछि आई वान्टेड यु गाइज टु कम अन द सो, मैले एकदम चाहेकै हो, तिनजना एक्टरलाई बोलाउन खोजेको, अनमोल केसी अभाइलेबल हुनु भएन, दुईजनाको मैले एक्टिङ हेरिसकेको छु, उहाँको कमिक सलोनको कमिक टाइम एकदमै माइन्ड ब्लोइङ, अनि एउटा मलाई गौरवलाई सोध्नु मलाई कुरा, दुइटै मुभी मैले हेरेको छु, मञ्जरी पनि हेरेको छु नै हेरेको छु, दुइटैमा मन पऱ्यो मलाई, कता कता गौरव नि मलाई लागेको, आई माइट बी रङ,
टाइपकास्ट हुन लागेको किस लाग्यो मलाई आई माइट बी रङ किन दुईटामा सोझो क्यारेक्टर मात्रै छ है एम आई राइट सायद अब सायद तपाईँको सोझो टाइपको रोल छ क्या एक्ज्याक्टली त्यसमा त्यो केही सिमिलरिटिजहरू छन् होइन अन्त क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट तर एज अ नेचरमा चाहिँ सिमिलरिटिजहरू छ होइन त्यो अब यस्तो भइदियो खास भने अब मैले मन्जुरी गरिसकेको थिएँ होइन अनि जब मलाई होस्टेल अफर भयो होस्टेल अफर भएको क्यारेक्टरहरू वाइजमा सबै द लास्ट सायद म नै थियो होला त्यो अब अनमोल र सलोन भइसकेको थियो होइन अनि त्यसपछि एक दिन सडेन हाम्रो प्रड्युसर सुनिल दाईले मेरो फोटो कहाँ कुन चाहिँ म्यागजिनमा देख्नुभएछ बोलाएर कुराहरू गर्नुभयो मैले यो फिल्म गरिहाल्नु कारण चाहिँ के थियो भने मैले यो फिल्मको लागि मेरो क्यारेक्टरलाई कुनै रिसर्च गर्नुपर्ने कुनै जरुरी लागेन मलाई केही वर्ष पहिला गौरव पारी जस्तो थियो स्कुलमा पढ्ने बेलामा त्यही क्यारेक्टर श्री शर्मा भन्ने मैले होस्टेलमा प्ले गरेँ मैले त्यसको लागि धेरै त्यो रिसर्च गरेर या यताउता गरेर राख्नु पऱ्यो मलाई केही लागेन कि अनि त्यसपछि अब यङ्स्टरको त्यो अनि कता न कता जुन अहिले रिजल्ट आइरहेको छ त्यो आउला भन्ने मलाई पहिला विश्वास थियो है त्यो भएकोले मैले धेरै नाइन आस्ति के भने एकचोटि सुन्यो मैले हुन्छ भनेर त्यही त मलाई प्रोमो हेर्दाखेरि नि आजकल फेरि म प्रोमोदेखि धेरै डराउँछु कि प्रोमो धेरै राम्रो हुन्छ फिल्महरू त्यस्तै खालको हुन्छन् अनि म तपाईँको मुभीको प्रोमो देखेँ केटी भनेको हट हुनुपर्छ क्युट त के अरे पपी पनि हुन्छ अनि केटी भनेको क्युट होइन तातो आलु के भयो थियो थाहा छ एक्टर होइन त्यो हेर्दाखेरि इन्ट्रेस्टिङ लाग्यो त्यो फिल्म हो हेर्नु जग म तेस्रो विकसम्म कुरा थिएँ राम्रो रिभ्यू हेरेपछि म त हेर्ने गएको थिएँ इट वाज माइन्ड ब्लोइङ हेर्नु भएको छ होस्टेल अनि सो सिम्पल तपाईँले हेर्नु भएको छ ठिकै छ फिल्मी पुस्तालाई मैले यहाँ बोलाएको छु एउटा के मलाई मन लाग्यो तपाईँहरूसँग गर्न भन्दाखेरि एउटा ऱ्यापिड फायर क्वेसन हामी गर्छौँ क्या ऱ्यापिड फायर अब बच्चालाईमा त्यो क्विजमा कतिको भाग लिनु भएको तपाईँले थाहा छैन मलाई होइन मैले खुब ल्याएको थिएँ सलन अनुहार हल्लाएर टाउको हल्लाइरहेको छ अब ऱ्यापिड फायर क्वेसन सोध्छु म फटाफट क्वेसन सोध्छु फटाफट सिन्स होइन लेडिज फर्स्ट होइन भावनालाई पहिला पनि मैले सोमा बोलाएर यो ऱ्यापिड फायर सोधिसकेको छु उसलाई सबै थाहा छ क्या ऊ अब के भन्छ क्विन भइसकेको छ यो ऱ्यापिड फायरमा त्यही भएर अहिले भावनाले म सोध्दिनँ पहिला म सुरु गर्छु सिनियरमा गौरवबाट सुरुवात गर्छु म एक्ज्याक्टली सो हाम्रो रुल के हुन्छ भन्दाखेरि फटाफट क्वेसन सोध्छु म फटाफट एन्सर दिनु पऱ्यो अप्सन दियो भने अप्सन दुईवटा मध्ये एउटा लिनु पऱ्यो जस्तै सलोन मनपर्छ कि अनुज भन्दाखेरि अनुज भन्नु पऱ्यो सलोन भन्नु पाएन दुइटै भन्नु पाएन अप्सन दिनुहुन्छ नि अप्सन दिन्छु म है सो अनि एकदम फिल फ्री अनेस्टली भन्नु होला है रेडी हुन्छ गौरव गौरव पछि म यता सलोनतिर आउँछु त्यहाँ लास्टमा भावना पहिला जस्तै त्यो जोस छ कि छैन हेर्छु म सो चैतन्य हामी रेडी छौँ भने गौरवलाई ऱ्यापिड फायर राखिहालौँ ओके गौरवले पानी पिसक्नु भयो होइन ठिक छ रेडी रेडी ओके गौरव मन्जरीको होस्टल मन्जरी आफूले होस्टेलमा गरेको रोलमा गौरवको रोल त्यति दमदार भएन यो बाँकी ठिक के बेठिक बेठिक टिका पहाडीको छोरो भएकाले नेपाली चलचित्र क्षेत्रमा प्रवेश गर्न सजिलो भयो यो बाँकी ठिक के बेठिक बेठिक राम्रो हिरो बन्नको लागि एक्टिङलाई बढी प्रायोरिटी दिने कि लुक्स र बडीलाई एक्टिङ नेपाली चलचित्र उद्योगमा टिकिरहन भाग्य चाहिन्छ कि मेहनत मेहनत गौरवले अहिलेसम्म खेलेका दुवै फिल्ममा सोझो क्यारेक्टर प्ले गरेको छ गौरव टाइपकास्ट त हुन लागेको होइन होइन राजेश हमाल भुवन केसी शिवश्रेष्ठ ऱ्याङ्किङको आधारमा राख्नु सबभन्दा राम्रो माथि राजेश हमाल भुवन केसी शिवश्रेष्ठ तिनजना ऱ्याङ्किङ राख्नुहोस् सबभन्दा राम्रो माथि शिवश्रेष्ठ राजेश हमाल भुवन केसी भुवन शिवश्रेष्ठ सबभन्दा राम्रो ओके करिश्मा मानन्द क्रिस्टी मनाली म उसिमी मल्ल ऱ्याङ्किङको आधारमा राख्नुहोस् तपाईँले पहिले ऱ्याङ्किङमा राखिदिनु भएको ओके करिश्मा क्रिस्टी मौसमी तिनवटा मुभी राखीको आधारमा राख्नुहोस् चिनो कुसुमे रुमाल लाहुरे चिनो कुसुमे रुमाल लाहुरे यो पनि मैले मिलाइराख्दो रहेछु र अन्तिम क्वेसन रहेको छ लुट या सायद लुट लुट ल थ्याङ्क यू सो मच सजिलो भएछ है गौरव पुरा आनन्दले दिनुभयो कि गौरवले एन्सर त सजिलो रहेछ खास के रहेछ सो अब सलाउनको लागि हामी क्वेसन राख्छौँ रेडी एकचोटि पानी पिहाल्नुहोस् न त मजाले गाडी भयो ठिक भयो कुल ओके चैतन्य सलोनको लागि अब ऱ्यापिड फायर राखिहालौँ ओके सलोन रेडी सलोन जङ्गे श्री कि आदित्य विक्रम राणा सलोन एकजना चुज गर्नु पऱ्यो जङ्गे श्री कि आदित्य विक्रम राणा जङ्गे नै भयो आफ्रे जङ्गे है छोरो त सलोन सिरियस रोल गर्न सक्दैन यो वाक्य सही हो कि गलत गलत सोभित बस्नेतको छोरो भएकाले नेपाल चलचित्र क्षेत्रमा प्रवेश गर्न सजिलो भयो सलोनलाई वाक्य ठिकै बेठिक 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 राम्रो हिरो बन्नको लागि एक्टिङलाई बढी प्रायोरिटी दिने कि लुक्सलाई एक्टिङ एक्टिङ नेपाली चलचित्र उद्योगमा टिकिरहन भाग्य चाहिन्छ कि मेहनत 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 सेम
सलोनले आफूले बा सरी सलोनले आफ्नो बाबुले बनाएको मुभीमा किन डेब्यु नगरेको? बाबुको विश्वास नभएर कि स्क्रिप्ट चित्त नबुझेर? स्क्रिप्ट चित्त नबुझेर तपाईँको विश्वास नभएर होइन, अब खेल्दै हुनुहुन्छ नि त होइन। र्याङ्किङ आधारमा राख्नुहोस्, दिलीप रायमाझी, सुशील छेत्री, स्वीकृष्ण श्रेष्ठ एक्टिङ वाइज? श्रीकृष्ण श्रेष्ठ, दिलीप रायमाझी, सुशील छेत्री। ओके, र्याङ्किङ एक्टिङको आधारमा ऱ्याङ्किङ गर्नुहोस्, नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, निशा अधिकारी? नम्रता श्रेष्ठ, निशा अधिकारी, प्रियङ्का कार्की। आगो, दर्पण छाया र आफन्त ऱ्याङ्किङको आधारमा राख्नुहोस्। कुन कुन भन्नुभयो? आगो, दर्पण छाया, आफन्त। आफन्त। ओहो, असर पऱ्यो यस्तै। आफन्त, आगो अनि दर्पण छाया। ल ठिक छ, अन्तिम लुट, सायद र होस्टेल ऱ्याङ्किङको आधारमा राख्नुहोस्। गाह्रो पऱ्यो क्या? होस्टेल। ओहो, लुट, सायद। लुट अनि सायद, सायद चाहिँ लास्टमा ऱ्याङ्किङ आधारमा। अब आई गेस इट्स भावना स्टन। भावन रेडी? पहिला नि खेलिसक्यो हो क्या अरे, पानी पिउनु त पर्दैन होला? पर्दैन, मैले त कन्फिडेन्ट कन्फिडेन्ट छ। ल पछा चाहिँ नि, अब भावनाको लागि ऱ्यापिड फायर राखिहालौँ। ओके भावना, पहिलो क्वेसन छ, भावना रेग्मी शिव रेग्मीको छोरी कि नायिका? ओके, भावना सो सिम्पल मुभीबाट खुसी हुनुहुन्न, यो वाक्य ठिक कि बेठिक? शिव रेग्मीको छोरी भएकोले नेपाल चलचित्र क्षेत्रमा प्रवेश गर्न सजिलो भयो, वाक्य ठिक कि बेठिक? बेठिक हो। राम्रो हिरोइन भन्नको लागि लुक्स चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। नेपाली चलचित्र उद्योग अझै पनि व्यावसायिक बन्न सकेको छैन, यो वाक्य सही कि गलत? गलत। फिल्मी करियरलाई निरन्तरता दिन भाग्य या कर्म? कर्म। कर्म। अब यसलाई ऱ्याङ्किङको आधारमा राख्नुहोस्। एकछिन पानी दिन्छु, मलाई हो गाह्रो क्वेसन गर्नेलाई चाहिँ पानी। के भन्नु त हेरौँ, ऱ्याङ्किङको आधारमा राख्नुहोस् है। तपाईँले फिल्म त हेर्नु भएको छैन होइन, प्रोमो त हेर्नुभयो होला। अनमोल केसी, गौरव पहाडी, सलोन बस्ने ऱ्याङ्किङको आधारमा राख्नुहोस् एक्टिङ वाइज, त्यही भएर मैले पानी दिएको। एक्टिङको आधारमा अनमोल केसी, गौरव पहाडी, सलोन बस्नेत, एक्टिङको आधारमा प्रोमो जति हेर्नु भएको छ त्यहाँ हल्का फुल्का एक्टिङ छ, ऱ्याङ्किङको आधारमा राख्नुहोस्। सबभन्दा अगाडिको अनमोल केसी, गौरव पहाडी, सलोन बस्नेत, गौरव पहाडी, सलोन बस्नेत, अनमोल केसी। अनमोल केसीलाई खुचिङ खुचिङ बस्ने यहाँ नआएको कारणले यस्तो भयो। ओके अर्को एक्टिङ वाइज राख्नुहोस्, नम्रता श्रेष्ठ, प्रियङ्का कार्की, निशा अधिकारी? एक्टिङ वाइज नम्रता श्रेष्ठ, कार्की। तिनवटालाई ऱ्याङ्किङको आधारमा राख्नुहोस्। आफ्नो मान्छे सुख दुःख, आफन्त? खै सबै ड्याडीकै हो यो। आफ्नो मान्छे सुख दुःख, आफन्त? आफन्त, सुख दुःख, आफ्नो मान्छे। ओके, के भएर जताको तिमी परे पनि ड्याडीकै हो क्या अरे होइन। अन्तिम लुट, सायद र होस्टेल, यसलाई नै ऱ्याङ्किङको आधारमा राख्नुहोस्, यति गाह्रो नपर्ला। लुट, सायद र होस्टेल, ऱ्याङ्किङ होस्टेल, लुट कि सायद? राम्रो विचार गर्ने, फिल्मको अफर आउनु सक्छ है, डिरेक्टरले हेर्दा होला, प्रड्युसर हेर्दा होला, टाइम लाग्यो, पानी पिउनुहोस्। ल होस्टेल, लुट, सायद, होस्टेल, लुट, सायद, ल ठिक छ, यसको असर परेर। ल फाइन, ऱ्यापिड फायर सकिएको छ, कस्तो रह्यो ऱ्यापिड फायर? गर कस्तो रह्यो, कुनै गाह्रो भयो क्वेसन? मैले भनेको थिएँ ड्रामा पनि कुरा छ। सलोन, सलोनलाई चाहिँ कहीँ गाह्रो भयो जस्तो लाग्यो मलाई, कहीँ गाह्रो भयो र कुनै कुनै ठाउँ होइन, तर रमाइलो लाग्यो, यो मजा आउँदो रहेछ। भावना यस्तै कन्फिडेन्टली होइन, भावनाले त यो त पारङ्गत भइसक्यो चिन्ने त होइन, पहिले नै बोलाएको भावनालाई। ओके, अब हामी नि एउटा सिन्स होस्टेल हेरिसकेका छौँ होइन, एउटा गीत तपाईँहरूको खुब हिट भयो, गीतको बोल मेबी तुरु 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 हो, मलाई गीतको बोलै थाहा छ, के हो गीतको बोल? एक्टर त्यही नै छ, त्यही नै हो होइन। सो त्यो गीत हामी एकछिन बजाउँछौँ,
तपाईँले हम गर्नुपर्ने हुन्छ र हामी चाहिँ हामीलाई त गाउन आउँदैन होइन हामी त दर्शक हो तपाईँले प्रोमो त हेर्नु भएको छ मैले फिल्म मात्रै हेरेको छु हामी कम्पनी बजाउने काम गरौँ ला ठिक छ सो त्यो बेलामा रियल आफूले गाउनु भएको त पक्कै पनि होइन मैले गाएको सुनेको छु हो त आज गौरवले गाउँछ नि त मलाई माफ गरिदिनुहोस् मैले एकचोटि गाइसकेको छु म बर्बाद होस्टेलमा त होस्टेलमा मैले त गाएको पनि छु हामी चैतन्य आबी रेडी ठिक छ हामी गीत प्ले गर्छौँ त्यसपछि हाम्रो एक्टरहरूले साथ दिनुहुन्छ भावना र म त हामी कोरसमा गाइदिइहाल्छौँ होइन सो 1, 2, 3 गीत बजाउँ एकचोटि क्ल्याप गरौँ सबैजनाले सो थ्याङ्क यू सो मच सलु राम्रो गाउँदो रहेछ त अलिअलि गौरवले भनेको साँचो रहेछ अनि फिल्म पनि गएको छ त्यही त राम्रो गाएको छ अनि गौरवले राम्रो बजाउँदो रहेछ डान्स गर्दो रहेछ सो राम्रो गर्दो रहेछ यु गाइज आर भेरी ट्यालेन्टेड है ए रगतमै छ रगतमै छ फिल्म के भन्छ फिल्मी किरा त्यो त हो है त्यही त है कतिले भन्छन् नि यो फिल्मी ब्याकग्राउन्ड मैले सोधेको सजिलो भयो भन्दाखेरि भावनाले भएन भन्नुभयो होइन यो एक्टिङ भन्ने कुरा यो जिनमा हुन्छ हुँदैन नि के हुन्छ गौरव अब यस्तो मलाई जस्तो मैले मेरै बारेमा कुरा गर्नुपर्दा कति मान्छेले जब म मन्जुरीमा डेब्यु भएँ इन्डस्ट्रीको साथसाथै अब अरू मान्छेले थपाइसकेपछि मान्छेलाई कतिलाई थाहा नै थिएन कि टिका पाडीको छोरा गौरव पाडी भन्ने मान्छे पनि छ र ऊ पनि यो फिल्डमा आउँछ यस्तो भने उहाँ कसैलाई थाहा थिएन अचानक म मन्जुरीमा आइसकेपछि मान्छेले के सोच्यो भने ए टिका पाडीले पैसा हालेको होला छोरो हिरो बनेर आयो भनेर तर यो के मैले स्ट्रगल मैले यहाँ नगरेँ मैले 3-4 वर्ष मैले बम्बईमा स्ट्रगल गरेँ होइन मैले उतै अब उतै पनि ट्राई गरेर उतै बेला ट्राई गरेको थिएँ हुँदाहुँदै मेरो कसरी यसमा ऊ भयो भनेपछि मेरो मन्जुरको डाइरेक्टर हुनुहुन्छ गणेश देव पाण्डे उहाँ र म बम्बईमा सँगै बस्थ्यौँ हाम्रो स्ट्रगल सँगै हुन्थ्यो उहाँ त्यो भएर कतै न कतै जब उहाँ नेपालमा आएर उहाँले फर्स्ट फिल्म मालदिक भट्टी भन्ने बनाउनु भयो राइट सेकेन्ड फिल्म बनाउने बेलामा जुन क्यारेक्टर त्यसमा मैले प्ले गरेको छु त्यो क्यारेक्टरमा चाहिँ उहाँलाई लाग्यो होला कि गौरवले चाहिँ त्यसमा गर्न सक्छ भन्ने कुरा त्यसपछि बल्ल मात्रै मलाई अफर भएपछि बल्ल म नेपालमा आएर गरेको त्यो कुरा अब त्यो अब एक्टिङ जस्तो तपाईँलाई सोधिहाल्नु भयो एक्टिङ भन्ने कुरा जिन नै हुन्छ भन्ने कुरा चाहिँ त्यो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है तर त्यो हुन्छ भन्नेमा अलिकति सिकेर त्यसको बारेमा जानेर पढेर आइदियो भने त्यो हामीलाई नै प्लस पोइन्ट हुने कुरा हो कि किनभने म एक्टिङसँग गएर एक्टिङ सिक्न जाँदाखेरि उहाँहरूले हामीलाई एक्टिङ सिकाउँदैन हामीमा जे छ त्यो कुरालाई अलिकति पोलिसिङ गर्ने काम मात्रै गर्ने कि उहाँहरूले हुन्छ नि यो क्यारेक्टर गर्दा कसरी गर्ने अब सपोज भन न आज बिहान म सेटमा जाँदैछु एकदम अब जल्ली मुड हाँसो खुसी छ रमाइलो छ सेटमा गएर रुनुपर्ने छ अब त्यो मुडमा आउनुको लागि त्यो कसरी गर्ने त क्यारेक्टर कसरी डेभलप गर्ने के कुरा भिजुलाइज गर्नुपर्छ के कुरा दिमागमा सोच्नुपर्छ कसरी गर्नुपर्छ त्यो कुराहरू उहाँले सिकाउने कि बडी ल्याङ्ग्वेजको कुराहरू कस्तो क्यारेक्टर गर्छ तिमीले त्यो क्यारेक्टर कसरी उभिन्छ कसरी बस्छ यी सबै कुराहरू चाहिँ एक्टिङमा यो कुराहरू चाहिँ सिकाइन्छ भनौँ न राइट भावन फिल्मी ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि यो एक्टिङमा एक्टिङ गर्नको लागि सजिलो भयो कि भएन जस्तै आफ्नो ड्याडीले त्यति हिट्स दिनुभएको छ नेपालमा होइन अघि मैले आफन्तै भने आफ्नो मान्छे भने सुख दुःख भने धेरै रुवाउने डिरेक्टरमा पर्नुहुन्छ होइन दर्शकहरू जहिले नै उहाँको मुभी हेर्दा उहाँको ड्याडीको मुभी हेर्न जानु पऱ्यो भने चाहिँ रुमाल लिएर जान्छ अरे मान्छेहरू होइन आँसु पुस्नको लागि यो अभियसली ड्याडीले डिरेक्सन गरेको आफूले नै देखेको छ त्यसले फाइदा मिलेको छ कि छैन आफ्नो यो करियरमा
फाइदा मिलेको छ भनौँ, किनभने त्यही देखेर चाहिँ मैले ए यसरी एक्टिङ गर्नु पर्दो रहेछ, यो चिजमा यसरी चाहिँ यो गर्नुपर्ने रहेछ होइन, अब कसरी चाहिँ इमोसनल फिलिङ्सहरू लिएर आउने होइन, कसरी चाहिँ यो सिनमा चाहिँ हाँस्न हाँस्न मलाई नि कसरी हाँस्ने होइन, हो त्यो चिज चाहिँ पहिलेदेखि देखेर सिकेर आएको हो होइन, त्यही भएर यसले धेरै नै मलाई हेल्प गरेको छ। र सोलन ड्याडले त धेरै उहाँलाई त फिल्मी फ्याक्ट्री भन्छन् कतिले, यति धेरै फिल्महरू बनाउनुहुन्छ नि उहाँले, त्यो फ्याक्ट्रीमा कति काम गरिया छ? ड्याडसँग त मैले कर्णवीरमा काम गरेँ, मनमा गरेँ, एज एन असिस्टेन्ट डिरेक्टर अथवा होइन एज अ चाइल्ड एक्टर चाहिँ, ए चाइल्ड एक्टर चाहिँ ड्याड ड्याडको डिरेक्सनमा सानो हुँदा फेरि, अनि आर्मीमा गरेँ ड्याडसँग, त्यही दुई तिनवटा मुभीमा चाहिँ मैले अब एज अ चाइल्ड एक्टर गरेँ, त्यसपछि अनि पछि जब मेरो आफ्टर एसएलसी चाहिँ अनि ड्याडको लगभग त्यही तिनवटा चारवटा जस्तो मुभीमा एसिस्टेन्ट पनि गरेँ, एसिस्ट पनि गरेँ, त्यति हो, त्यही हो ड्याडसँग। अब ड्याडीको मुभी त खेलिँदैछ नि, अब चाहिँ ड्याडको मुभीमा अब एज ड्याडीको विश्वास गरेरै खेलिँदैछ होइन, एकदम हुन्छ, अब लागिहाल्छ नि, कस्तो डाउट भएर तपाईँलाई विचार मलाई भएन कि यो म त पत्रकार क्वेसन सोध्ने मात्रै न, अब एउटा ब्रेकमा जान्छु, ब्रेक दिएपछि एउटा इन्ट्रेस्टिङ कुरा छ तपाईँहरूसँग, दर्शकहरू कहीँ नजानु होला किनभने एउटा ब्रेकमा जान्छु, ब्रेक पश्चात फिल्मी पुस्ताला ल्याएका छौँ हामीले, र फिल्मी क्वेसन त हामी पक्कै पनि हामीले सोध्नेछौँ, कतिको फिल्मी ज्ञान छ उहाँहरूलाई, उहाँको आइको कतिको छ त फिल्मसँग सँग सम्बन्धित हुन्छ त्यो आइको चाहिँ, नेपाली फिल्म इन्डस्ट्रीलाई उहाँहरू बुझ्नुहुन्छ कि हुँदैन, कतिको थाहा छ त त्यो थाहा पाउनु मन छ भने हेर्दै गर्नुहोस् इस्यु अफ द डे।